वेलकम बैक टु माई च्यानल। र आज चाहिँ भेडा फार्म जान लागेको साथीहरूसँग। अनि अहिले चाहिँ म सबिनालाई पिकअप गर्न जाँदैछु टोखा। सो अगाडिको जर्नी हेर्नु होला हाम्रो। अन द वे टु भेडा फार्म। हामी चाहिँ चन्द्रगिरी जाने बाटो हुँदै हामी जाँदैछौँ। सर्टकट बाटो 1 घन्टा। कताबाट हो? सायद हेलो वेलकम टु सी ब्लग हुने हैन यही बाटो? यहाँ चाहिँ सृजनाको भ्लग सबैजनाले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। बाटो चाहिँ अलिकति अफ रोडै छ, हजुरले देख्न पनि सक्नुहुन्छ। भिडियो गर्दा पनि भिडियो हल्लिरहेको छ। अनि मलाई भ्यू चाहिँ एकदम राम्रो लाग्यो। ठाउँ ठाउँमा डिफ्रेन्ट सिनहरू देख्न सक्छौँ। अहिले चाहिँ बल्ल हामी चिताङ आइपुगेछौँ। हेर सबिना, आया हातै दुखिसक्यो हाम्रो। कालो लुगा सेतो भइसक्यो। अब फेरि हिँड्छौँ हामी। Imaginary picture. Usually it's something that moves. अहिले चाहिँ हामी यहाँ भेडा फार्ममा आइसक्यौँ फाइनली। अनि अहिले चाहिँ हरियो छैन नि त, त्यही भएर ठिकै देखेको छ। भोक लागिसकेको छ। बिहान 8:30 बजे खाएको। अनि हामीले चाहिँ यहीँ पाउँछ भनेर ल्याएको थिएन खानेकुरा नि, तर यहाँ तल बजारमा चाहिँ पाउँछ भन्दै हुनुहुन्थ्यो। एकछिन यहाँ बस्छौँ भने जान्छ। हेलो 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 हेलो। छ्याङ त सक्यो। आयो अझ हामी माथि आएर फोटो मात्रै खिचिरहेको छौँ। स्टिल उता कपाल फोटो क्लिक गरिरह।
भेडा फार्मबाट चाहिँ अलिकति तल पुगेपछि चाहिँ बजार आउँछ। त्यहाँनिर चाहिँ हामीले खाजा अर्डर गऱ्यौँ। मोमो चाहिँ दामी दामी थियो, ससेज चाहिँ मिठो लागेन, ठिकै थियो। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। बाटो एकदमै पछाडि चाहिँ रेजा हल्लाइदेऊ। अनि अर्को साथीहरू चाहिँ अगाडि गइसक्यो, जाडो र मोडल लगाइसक्यो। चिची अनि बाटो चाहिँ अफरोड छ, पुरै अफरोड छ। तर बिच बिचमा चाहिँ फेरि पिच छ क्या, के अरे टर्निङहरूमा चाहिँ पिच छ किन हो त्यस्तो अन्नाइ। कस्तो राम्रो ब्युटिफुल। यसरी चाहिँ देख्दैन रहेछ, यसरी चाहिँ हिमाल देख्दैन रहेछ। कस्तो दामी भ्यू। र मेरो ग्याङहरू यिनीहरू। बाटो अफरोड भए पनि हामीलाई चाहिँ रमाइलो भयो। भेडा फार्म जानलाई चाहिँ हामीलाई 2.5 आवर लाग्यो। त्यही भएर हजुर चाहिँ बेलुकै फर्किनु छ भने चाहिँ बिहान अलिक छिटो जानु होला। र यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक र सेयर गरिदिनु होला। थ्याङ्क यू।